एकीकृत शिक्षा ऐन अध्यादेश मार्फत आउँदैछ भन्ने पनि चर्चा छ। यो ऐनको आउँदै गर्दाका अगाडिका हल्लाले कतिको प्रभाव पारेको छ? प्रतिवेदन ल्याउनु भयो, धुमधडाका सहित प्रधानमन्त्रीलाई राखेर दिनुभयो। यो अहिलेको संसार लुकाउने चिज हो भने यसलाई त सार्वजनिक गर्नु पर्दैन। ऐन भन्दा नीति भन्दा सम्बन्धित सरकारवालासँग बसेर छलफल गर्ने वातावरण किन बन्न सकेन? जस्तो शिक्षक महासङ्घसँग उहाँहरूले कोर्डिनेसन गर्नुभएको छ भनेपछि त्यो त सरकारी दायित्वको कुरा पनि त हो। भनेको रिजल्ट मात्रै इन्डिकेटर होइन, के हेर्नु पर्यो अभिभावकले? अभिभावकले त अब मेन कुरा त सिकाइकै कुरा र स्कुलको एउटा इन्भाइरोमेन्टकै कुरा हो। सिकाइलाई प्रभावकारी बनाउने हो भने तपाईँको एजुकेसनभित्रको डेमोक्रेसी आवश्यक छ। पढेर यो शिक्षा क्षेत्र यो सेवा हो कि व्यापार हो भन्नुहोस् त? सेवामूलक व्यापारभन्दा पनि फरक पर्दैन।